अवैध कारोबार र तस्करी नियन्त्रणमा सबैको भूमिका आवश्यक रहेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई, एउटा सरकारी निकायको सूचनाको आधारमा अर्को सरकारी निकायले करिब 1 क्विन्टल सुन बरामद गरेको उल्लेख। काठमाडौँ महानगरपालिकाद्वारा तोकिएको अवधिभित्रै आफ्नो व्यवसायको कर बुझाउन सूचना जारी, आउँदो पुष मसान्तसम्म तिरेमा चालु आर्थिक वर्षको कर रकमको 10% छुट हुने। आर्थिक वर्ष 2080/81 पहिलो 10 दिनमा सरकारको खर्चभन्दा आमदानी केही बढी, 10 सालसम्म सरकारले राजस्व र अन्य आमदानीबाट 14.55 करोड 23 लाख रुपियाँ आमदानी गरेको उल्लेख। मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पुनः पारित, राष्ट्रिय सभाबाट संशोधन स्वीकार गरेपछि विधेयक प्रमाणीकरणका लागि बाटो खुल्यो। बङ्गलादेशद्वारा नेपाललाई आफ्नो प्यारा बन्दरगाह प्रयोग गर्न अफर, बङ्गलादेशले क्षेत्रीय कनेक्टिभिटी बढाउन सैयदपुर विमानस्थललाई विकास गरिरहेको प्रधानमन्त्री शेख हसिनाको भनाई। उपप्राध्यापक प्रेम चलाउनेमाथि भएको कुटपिटको घटनामा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन मुद्दाको फैसला साउनको अन्तिम सातासम्म हुने, अदालतलाई असहयोग गरेको भन्दै धरोटीमा छुटेकाहरूलाई पक्राउ गर्नेतर्फ पनि निर्णय लिइने। तराई मधेसमा साउनमै चापाकल इनार सुक्न थालेपछि पानीको हाहाकार, खानेपानी समस्या र समाधानको उपायको विषयमा खानेपानी मन्त्री महेन्द्र राय यादवले मन्त्रालयमा छलफल गर्दै। गोर्खा जिल्लाभित्र विभिन्न प्रकारका हिंसामा परेका महिलाको उद्धार गरी मनोसामाजिक परामर्शसहित निशुल्क उपचार सेवा प्रदान, गत 1 वर्षमा अस्पतालले 36 हिंसा पीडित महिलाको उपचार सेवा प्रदान गरिएको उल्लेख। कङ्ग्रेस महामन्त्री गगन थापाले बुझाई, निर्वाचन आयोगले तोकेको 15,000 रुपियाँ जरिवाना, आफूले सार्वजनिक गरेको खर्चको विवरण निर्वाचन आयोगलाई फेरि बुझाउनुपर्छ भन्ने जानकारी नहुँदा जरिवानामा परेको थापाको भनाई। आज नेपाली बजारमा सुन चाँदीको मूल्यमा वृद्धि, सुन आज प्रतितुला 1,13,500 रुपियाँमा कारोबार हुँदा चाँदी प्रतितुला 1,490 रुपियाँमा कारोबार हुँदै। हाल नेपालमा मनसुनी वायुको साथै बङ्गालको खाडीको उत्तर पश्चिम र आसपास रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव, राति भने कोशी र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानमा चट्याङसहित भारी वर्षाको समेत सम्भावना। नेपालमा आयोजना हुने T20 विश्वकप छनौटको एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कार्तिकमा आयोजना हुने, एसियाको छनौटमा नेपालसहित 8 राष्ट्रको सहभागिता रहने। सन् 2026 विश्वकप छनौट र 2027 एएफसी एसियन कप छनौटको पहिलो चरणमा नेपालले लाओससँग खेल्ने, पहिलो लिगको खेल अक्टोबर 12 र दोस्रो लिग अक्टोबर 17 हुने। मैत्रीपूर्ण खेलमा आर्सेनलको शानदार जित, बार्सिलोना 5-3 गोल अन्तरले स्तब्ध। जोड बेलिङहमले क्लबका लागि पहिलो गोल गर्दा रियल म्याड्रिडद्वारा म्यान्चेस्टर युनाइटेड 2-0 गोल अन्तरले पराजित, करिब 68,000 दर्शक अघि जोड सिजनको शानदार सुरुवात गर्न सफल। वुमेन्स वर्ल्ड कप 2023 लिग छनौटको खेलमा नेदरल्यान्ड्स डिफेन्डिङ च्याम्पियन अमेरिकाको हातबाट 1-1 रोमाञ्चक बराबरीमा रोकियो, नतिजापछि दुवै टिम समान 2 खेलबाट 4-4 अङ्क जोड्न सफल। अफ्रिकी देश नाइजरमा सेनाले गर्यो कु, संविधान विघटन गरी शासन सत्ता सम्हालेको घोषणा, राष्ट्रपति हिरासतमा राखेर देशभर लगायो कर्फ्यू, अमेरिकाद्वारा कुको विरोध। कम्बोडियाका प्रधानमन्त्री हुनसेनले अगस्त 22 कार्यकारी प्रधानमन्त्रीबाट राजीनामा दिने, आगामी फेब्रुअरी 25 हुने सिनेट निर्वाचनपछि 70 वर्षीय हुनसेनले सिनेटको अध्यक्षको पद सम्हाल्ने। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा भारतलाई चामल निर्यातमा लगाइएको रोक हटाउन आग्रह, प्रतिबन्धले बाँकी विश्वमा खाद्यान्नको मूल्यमा उतार चढाव बढाउने र प्रतिशोधात्मक कदम चाल्ने सम्भावना रहने आइएमएफको ठहर। सरकारको तेस्रो कार्यकालमा भारतीय अर्थतन्त्रमा तीव्र वृद्धि हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दावी, नयाँ दिल्लीमा विश्वकै सबैभन्दा ठूलो संग्रहालय युगे युगिन भारतको निर्माणको पनि घोषणा। सिक्किममा 12 महिनाको सुत्केरी बिदा, बिदाले सरकारी कर्मचारीहरूलाई आफ्ना छोराछोरी र परिवारको राम्रो हेरचाह गर्न मद्दत गर्ने उल्लेख। र उत्तर कोरियाको भ्रमणमा रहेका रुसी रक्षा मन्त्री सर्गेई सोइगु र उत्तर कोरियाली नेता किम जोङ उनसँग भेटवार्ता, रक्षा, क्षेत्रीय सुरक्षा लगायतका आपसी हितका विषयमा कुराकानी भएको उल्लेख।